भगवान बुद्ध द्वारा यस संसारका मानव जातिहरूको भलाइको निम्ति दिनुभएको मार्गदर्शन साथै महावाणीहरू तपाईँहरू समक्ष राख्ने मेरो प्रयास मात्र हो। आज विश्वभरिमा देखिएका हिंसात्मक होडबाजी, अशान्ति, असुरक्षितको वातावरणदेखि शान्ति र मुक्ति मार्गको खोजी गर्नु हो भने विश्वका मानव जातिहरूले भगवान बुद्धको मार्गदर्शन र सिद्धान्तलाई अनिवार्य रूपले लागू गर्न अपरिहार्य देखिन्छ। भावना सम्बन्धमा कवि भन्नुहुन्छ, मान्छेको मान्छेत्व नै भावनामा अभिव्यक्त छ। भावनाले मान्छेलाई मान्छे बनाउँछ, मान्छे भनाउँछ। भावुकताको अभावमा मान्छे जडतुल्य रहन्छ। भावना भित्रै छ विज्ञान, भावनाको छ वस्त्र तथ्य। भावनाको बाटो हिँडेर गएको छ बुद्ध बोधि सत्व हुन्। भावना नै त्यस्तो प्रेरक तत्व हो जसले व्यक्तिलाई खोजको महामैदानतिर दौडाउँछ। भावना भनेको त पागलपन होइन, हार्दिक विशालताको समृद्ध व्यवस्थिति हो, बेहोसी होइन। होसको त्यस्तो उत्कर्ष हो जसमा सर्वसाधारण दुनियाँ पुग्न सक्दैन। यस्तै भावनाहरू बोकेर गुनगुनाउँछन् भाइ गणेश, बहिनी अनु, निशा र साथीहरू। Sharanam Gacchami.
धेरै कार्यहरू छ, थप कार्यहरू गर्नु छ, तपाईँहरू
सबैसँग आशा गर्छु तपाईँले स्वेच्छाले जुन प्रकारले प्रदान गर्नुभयो, एक रुपियाँदेखि एक लाखसम्म गर्नुभएको छ, तपाईँहरूको सबै सबै लिस्ट जति जति लिस्टहरू दिनुभएको छ, हामीले तल हलमा कन्फरेन्स हलमा सबैलाई त्योलाई हामीले राख्ने टाल्ने व्यवस्थाहरू गरेको छौँ। भविष्यमा राम्रो प्रकारले हामीले कतिवटा छुटेको कुराहरू भविष्यमा हामी गर्ने चाँचो मिलाएको छ। सिन्सियरली तपाईँहरूलाई कुनै शङ्का नहोस्, सिन्सियरली हामीले हाम्रो कमिटीले आयोजक समितिले त्यो काम गरिरहेको छ। सायद मलाई लाग्छ अहिले बेसी हामीले निमन्त्रणा केही गरौँ टिभी मार्फत दिएको 1-1.5 हजार सबै सबैलाई स्वागत बुद्ध पर्वको प्रकार बुद्ध पार्कको उहाँको आशीर्वाद थियो। प्रायः नै अब यो जुन चाहिँ हाम्रो एउटा म्यानेजमेन्ट छ त्यो बाहिरको भित्र त जुन पढ्ने ठेलीहरू सोलर ठेली त छँदैछ, जुन बाहिरको जति पनि छ 700-800 रुपियाँ बेसीले खाइसक्छ। यो बुद्ध जयन्ती र चेसुमनी गुम्बाको सिल्भर जुब्ली दुईवटा एकै अवसरमा जुन मनाइँदैछ, यो अहिले हामीले चाहिँ अति नै सक्सेसफुल भएको महसुस गरेको छौँ। यहाँ यस भेगको मात्र नभएर बाहिरका शान्तिप्रेमी भक्तजनहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र अहिलेको समयमा अहिलेको विकराल परिस्थितिमा बुद्धको शान्तिको सन्देश चाहिँ वास्तवमै अपरिहार्य बनेको परिप्रेक्ष्यमा यो सिल्भर जुब्ली सेलिब्रेसनले एउटा यो भेगलाई युनाइटेड गराउन ठुलो मद्दत गरेको महसुस गरेको छु। अपरिच्छे शेर्पा गाउँमा अवस्थित छेचुमणि गुम्बाद्वारा आयोजित 2563 बुद्ध जयन्ती समारोहमा आउनुभएका सबै सबैलाई विशेष सर्वप्रथम यसै गुम्बामा धर्म ग्रन्थ पाठ गरिरहनुभएका धर्मगुरुजन साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सबै सबै अतिथिवर्ग साथै हाम्रा गुम्बा हाम्रा गाउँका सबै सबै सबैलाई म सञ्चालन समितिको पक्षमा हार्दिक स्वागत साथै अभिनन्दन जनाउँदछु। पूर्व पार्षद श्री श्रीदेव दावा शेर्पाज्यूलाई थप्पडी मारेर 25 वर्षको बधाई उहाँलाई एकदमै हार्दिक आन्तरिक हृदयबाट चढाइदिनुहोस्, कारण उहाँकै कुशल नेतृत्वमा नै यो गुम्बा बनिएको हो हामीलाई त थाहा छ। सबै सबैलाई बधाई छ, सबैजना बधाईको पात्र हुनुहुन्छ। साथै यसरी नै 25 वर्षको सेलिब्रेसनसँग जुन शेर्पा जयन्तीको सेलिब्रेसन सँगसँगै गुम्बामा एउटा ठुलो महान कार्य एउटा बनियो हुन लाग्यो भयो, त्यो हो मानी खोल्नु। सबैले देखिरहनु भएको छ उहाँ जस्तै दाताहरू भएर मात्रै यो काम सक्षम हुन पुग्यो। उहाँहरूलाई हामी सञ्चालन समिति साथै
गोलो कमिटी को तरफ बाट आंतरिक हृदय बाट धन्यवाद चढाउँदछु। अरु पनि कतिजनाले आर्थिक सहयोग पुर्याएको छ, कतिजनाले शारीरिक सहयोग पनि दिनुभएको छ यो खोलो लाउनमा, गुम्बा बनिनुमा, उहाँहरूलाई पनि आन्तरिक हृदयबाट धन्यवाद। आशा शेर्पाज्यूलाई यो संक्षिप्त इतिहास बताइदिने म आग्रह गर्दछु र यहाँ सम्पूर्ण इच्छे अपरिचय भेक मात्र नभएर साङ्चे, दलपचन, लोअर इच्छे, भालुखोपदेखि लिएर लगायत बाहिर दार्जिलिङ, खरसाङ, नेपाल, भुटान, सिक्किमका सम्पूर्ण श्रद्धालु महानुभावहरूको सहयोगले यो गुम्बा भवन आज 25 वर्षमा टेक्न सफल भएको हो र वर्ष 1990 तत्कालीन दार्जिलिङ गोर्खा पार्वत्य परिषदका पार्षद श्रीमान दह शेर्पाज्यू को अगुवाईमा यो गुम्बा भवनको निर्माण कार्य सुरु भयो र गाउँ वरि छिमेकी गाउँ साथै अन्य जग्गाका सम्पूर्ण श्रद्धालु महानुभावहरूले आफ्नो श्रमदान, सर्वप्रथम श्रमदान, त्यसपछि अर्थदान गरेर यो गुम्बा भवन एक तलाको रूपमा खडा हुन सक्यो र 1993 सालमा यो गुम्बा भवनको विधिवत उद्घाटन भयो। पूर्व सिक्किम निवासी, पदमचेन निवासी एकजना लामा गुरुलाई रिक्वेस्ट गऱ्यौँ, उहाँलाई निवेदन गऱ्यौँ, त्यसपछि उहाँको कार्यलाई फेरि कन्टिन्युएसन लिङ्गसेकै स्वर्गीय लामा पासाङ शेर्पा सिमाना लामा नामले परिचित हुनुहुन्थ्यो, उहाँले त्यो पुजारीको कार्य साथै प्रशिक्षणको कार्य उहाँले सम्हालिदिनुभयो र यो गुम्बा निर्माण गर्दाखेरि हाम्रा सम्पूर्ण गाउँले बाहिरका श्रद्धालु दाताहरूको योगदान त छँदै थियो, त्यसमा पनि म हाम्रा पूजनीय गुरु लामा पेम्बा शेर्पा, स्वर्गीय लामा पेम्बा शेर्पा, स्वर्गीय लामा गुरु दोर्जी शेर्पा, उहाँहरूले नेपाल, भुटान, सिक्किमबाट पनि अर्थ सङ्ग्रह गरेर यो गुम्बा निर्माण गर्नुमा ठुलो सहयोग पुर्याउनु भएको छ। तपाईँहरूलाई खुसीको साथ, हर्षको साथ म यहाँबाट भन्न सक्छु कि तपाईँहरूकै सहयोग, तपाईँहरूकै साथले गर्दा आज छेचुमुनि गुम्बाले मणिखोर्लो 118 मणिखोर्लो स्थापित गर्न सकेको छ र 2009 सालमा हाम्रो गुम्बाको अहोभाग्य सोलु खोम्बो नेपालबाट हामीले एउटा टुलको, पूजनीय टुलको नवाङ जिगडेललाई सम्पर्क गर्न सक्यौँ र उहाँले 2009 एउटा सायद बुद्ध जयन्ती लाभाप दुसेनको पुण्य उपलक्ष्यमा पूजनीय टुलको नवाङ जिगडेलको यहाँ पदार्पण भयो र त्यसै क्रममा हाम्रो लाक्पा शेर्पाज्यू मेरो भाइ, उहाँ शेर्पा कल्चरल बोर्डमा अलिकति खट्नुहुन्थ्यो, हिँड्नुहुन्थ्यो र उहाँकै अथक प्रयास, परिश्रमको फलस्वरूप पश्चिम बङ्गाल शेर्पा कल्चरल बोर्डको तर्फबाट यो गुम्बाको नाममा एउटा सार्वजनिक भवन, कम्युनिटी हलको पनि 25 लाख लागतको एउटा कम्युनिटी हल यहाँ तपाईँले देख्नुहुँदैछ, यसको ग्राउन्ड लेभलको कार्य सम्पन्न भएर पोस्टहरू सम्पन्न भइसकेको छ। चेयरमेन शेर्पा कल्चरल बोर्डका चेयरमेन महोदयलाई पनि धेरै धेरै धन्यवाद आजको दिनमा टक्र्याउँदै। अब सोर्केको कार्यक्रम रहेको छ र सोर्के गर्ने हाम्रो दिदीबहिनीहरूलाई उहाँ हाम्रो जिन्दाहरू दाताहरूको अगाडि गएर स्वर्के सुरु गरिदिने र स्वर्केलाई लिड गर्नुहुने हाम्रो लाक्पा
छिमेकमा जति पनि टुरिज्मको स्पटहरू बनिन सक्यो, दुर्गा मन्दिर, हनुमान मन्दिर, बुद्ध पार्क कार्य यो चिजलाई हामीले यो कुरोलाई धन्य पनि वर्णन गर्न उपस्थितिलाई उहाँको अमूल्य दुई शब्द राखिदिनु भयो अनुरोध गर्छु। र तपाईँहरू समक्ष उहाँहरूको दुई शब्दको लागि उहाँलाई हामी अनुरोध गर्दछ। उपस्थित यो बुद्ध जयन्ती समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई भक्तजन भनौँ, डोनर्सहरू भनौँ, तपाईँहरू सबै सबैलाई हार्दिक शुभेच्छा। भगवान् बुद्धको शान्ति सधैँ सधैँ छाइरहोस् भन्ने मेरो शुभकामना शुभेच्छा टक्राउँछु। विशेष यो कार्यक्रममा अब आज त माइक छोएर नबोलेको धेरै भयो, राजनीतिको कुराहरू मात्रै गर्छ यस्तो धर्ममा पनि कुनै केमा पनि भन्ने एउटा कतिवटा कुरोहरू छ, त्यसले गर्दा म प्रायः एकदमै बेसी यस्तो स्पिच दिने वक्तव्य दिने मान्छे त होइन पहिलेदेखि, तर केही मात्रामा र बेसी एकदमै तमासा देखाउनु थाल्छ यो कतिवटा कुरो गर्छ भनेर चाहिँ मैले हाम्रो उपस्थित साथी पनि आउनु भएको थियो, भक्त जयरुज्यू श्रीमती हाम्रो दृष्टिका पनि आएको रहेछ, तपाईँहरूलाई स्वागत छ। ढिलो ढिलो 11 बजी भनेको ती आत्मबाट यस्तो खालको एउटा टाइम छ मेरो एकदम। अहिले मैले फोन गरेर मेरो तर्फबाट स्पेसल रिक्वेस्ट एउटा आइदिनुहोस् है भनेर भनेको चाहिँ हाम्रो भक्त जयरुज्यू हुनुहुन्छ, उहाँले हर कुरामा साथ दिनुहुन्छ। अहिले हामी राजनीतिदेखि पछि छ, युनिफर्म खोलेर बाहिर बसेको छौँ, कसैले यसमा दुई मत शङ्का नगर्दा पनि हुन्छ। म चाहिँ स्पेसल्ली आफ्नो आफ्नो नयाँ टिमले नयाँ नयाँ फुटबल खेलेर नयाँ टेक्निकमा जाँदैछ, त मलाई चाहिँ एकदम यो चिज के यो धार्मिक कुराहरूमा सबैले अलिकता जग लाउँछ, अलिकता उचाल्छ कि यो चाहिँ भयङ्करै छ भनेर मेरो पनि हैरान नै हुन्छ। र पनि जे होस् तपाईँहरूको सहयोग बिना चाहिँ यो दाताहरूको तपाईँहरूको सहयोग बिना चाहिँ यो हुनु सक्ने थिएन। र म विशेष गरेर मेरा एकदम प्रिय दिदीबहिनी बुहारीहरू छ 8-10 जना, उनीहरूले यो 3 महिनाको पिरियडमा 10 लाखभन्दा बेसी रकम उठाएर मैले पनि म पनि छक्कै नै परे कसरी को कसले दियो, तपाईँहरू सबै सबैलाई धन्यवाद त अघिबाट पनि भने। र उहाँहरूलाई हाम्रो दिदीबहिनीहरूलाई धेरै धेरै लाख लाख धन्यवाद छ। र अरू कति पनि कार्यक्रममा फर्दर अगाडि बढ्ने कार्यक्रममा पनि तपाईँलाई सधैँ साहस सबै तपाईँहरूको कार्यक्रमलाई सक्सेस होस् भन्ने मेरो तपाईँहरूलाई बधाई छ। र अघि भनिहालेँ बोल्ने कुरा त छैन, र हाम्रो डोनर्सहरूमा यहाँ हाम्रो टासी भुटियाजीहरू उहाँहरू छ, बिग सटहरू, उहाँहरूले अर्कै कुनै पनि कार्यक्रममा यहाँको उहाँहरूले सहयोग गरिरहेको छ, मिङमा भाइ अरूहरू छ, यहाँ डिएनएसका हाम्रो सेक्रेटरी सबै उहाँहरू आउनु भएको छ सबै सबैलाई। र पहिलाको सुरुको प्रेसिडेन्ट हाम्रो टिटी शेर्पाज्यू, पासाङ शेर्पाज्यू, त्यति बेलाको कमिटीहरू सबै सबैलाई, वर्तमान कमिटीलाई पनि हाम्रो पेम्बा शेर्पा, नर्बु, सबै अरूहरू भाइहरू छ उहाँहरूलाई पनि धेरै धेरै मेरो बधाई शुभकामना। यसलाई सञ्चालन गर्नु मलाई लाग्छ एउटा हाउजस रेल केही पानी जहाजै बनायो भने चलाउने मान्छे चाहिँ ठिक हुनु पर्यो, नभए चाहिँ हाउजस त झन् रकेटहरू त एक्सिडेन्ट गर्छ। र चलाउनु चाहिँ सबैभन्दा साह्रो छ। अहिले दुखनेहरूको हाम्रो सेक्रेटरी गौतमजी हुनुहुन्छ, युके गौतम, र उहाँले जति बेला दुखनेहरूलाई चलाउँदाखेरि जुन प्रकारले चलाउँथ्यो अहिले फेरि आउनु भएको छ, मलाई आशा छ कतिवटा कुरो यो चिजबिजहरू सबै त बन्दोबस्त उहाँको टिमले नै राम्रो गर्दैछ। र धेरै यहाँ म विशेष छासमिस छासमिस भयो हाम्रो युथको भाइ हाम्रो
राजेन गुडा थुकेर उसको पुरा सम्पूर्ण टिमलाई पनि सधैँ सधैँ उहाँलाई शुभकामना छ। उहाँले राम्रो राम्रो काम गरिरहेको छ। मसिनो युथहरू अचम्मै लाग्यो यसपालि। म त ट्याब्लेट खान्छ होला भनेर सोचेको थिएँ, होइन रहेछ। यो बाटो जुन सफा गर्यो यिनीहरूले त्यस्तो किसिमको छैन रहेछ। मलाई त नराम्रो एउटा मेरो विचार थियो। यिनीहरूले जुन चाहिँ एउटा गाउँको सेन्स अफ बिलोङ्गिङ सिभिक सेन्स भनौँ यिनीहरूकोमा रहेछ भन्ने चाहिँ हिजो राति समन्वय गऱ्यो। ती भाइहरूलाई पनि बधाई छ र उनीहरूलाई मैले एउटा प्याकेज टुरहरू कहाँ कहाँ जाने एउटा बन्दोबस्त पनि गरेको छु। हाम्रो दिदी बहिनीहरूलाई पनि अलिकता पैसा रकम तपाईँहरूको होइन, डोनर्सहरूको होइन, कहीँ भयो भने चाहिँ उनीहरूले चाहिँ लट्री सट्री लगाएर बागडोग्राबाट पाकिमसम्म चाहिँ नयाँ प्लेनमा चाहिँ हामी 10-20 जना चाहिँ चढ्नुपर्छ भनेर चाहिँ उहाँलाई सल्लाह दिएको छ। त पैसा भयो भने मात्रै, भएन भने चाहिँ चढ्दैन नि फेरि। त्यस्तो छ। र अरू कुरा के भनौँ र जम्मै हाम्रो सङ्घ संस्थाहरू यो गाउँमा यो ठाउँमा एकदमै राम्रो भएको छ। र विशेष यसको पाइलट अघि मलाई पनि अलिकता भाइहरूले अलिक उचालिदिन्थ्यो, पहिला हो पहिला गऱ्यौँ त्यो समय थियो। तर मेरो एकदम प्रिय लाखो भाइ कतिवटा विचारधाराले आफ्नो आइडियोलोजीमा सबै मिल्छ भने होइन, लाखमा शेर्पा भाइ यहाँ बोर्डमा पनि एकदमै कर्मठ हुनुहुन्छ सेक्रेटरी, र उहाँको अगुवाई पाइलट गाडीमा जति बेला भने उसको उहाँको बुहारी र अघि मैले हाम्रो लेडिज टिममा छ हाम्रो छिरिङ आजिक भन्छु बुहारी हो उनीहरू सम्पूर्ण टिमलाई नै नाम अब लिँदाखेरि अलिक उयो हुन्छ होला। र उनीहरूको अगुवाईमा चाहिँ यो कार्यक्रम हुन सक्यो र भविष्यमा पनि मलाई आशा लागेको छ। म तपाईँहरूलाई चाहिँ एउटा के भनेदेखि माग्छु, तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, भविष्यमा कमसेकम गुम्बाको फन्ड 20-30 लाख रुपियाँ भयो भने असहाय हाम्रो भाइ बहिनीहरू कोही बिमारी उनीहरूलाई सघाउन सकोस् एउटा उद्देश्य ठिक छ। र उहाँहरूलाई त्यो कमिटी बनाएर फाइनेन्सियल एउटा सेटअप बनाएर त्यो गर्ने एउटा विचार पनि राखेछौँ। यो गुम्बा चाहिँ छेचुमणि गुम्बा चाहिँ गाउँको आफ्नो धर्म संस्कृतिहरू बाँचोस् भन्ने उद्देश्यले मात्रै गरेको। यो ठुल्ठुलो मोना संसारको बाहिर बाहिरको मोनास्ट्रीहरू छ त्यस्तो होइन, त्यहाँ सबै सम्पन्न छ। उहाँले ठुल्ठुलो गुरुहरूले कुन प्रकारले अब त्यो धन सञ्चय गरेर उहाँले त्यो गर्नुहुँदैछ त्यस्तो होइन। यो गाउँको एउटा हाम्रो सानो गुम्बा हो। मलाई चाहिँ यसको ग्रेस सानो भए पनि सानो टुक्रामा पनि हिरा जस्तो चम्कियोस् भन्ने चाहिँ मेरो एउटा छ इच्छा चाहिँ त्यस्तो छ। सानो भए पनि ठुलो भएर चाहिँ एकदम त्यो तामाको खरकुडा जस्तो पनि त्यस्तो पनि एउटा उ छ महत्त्व। सानो टुक्रा भयो भने त्यो एउटा हिरा जस्तो डायमन्ड जस्तो चाहिँ चम्कियोस् भन्ने मेरो एउटा उ छ। र भविष्यमा पनि तपाईँहरू सबैको हाम्रो जिन्दाहरू छ, तपाईँहरूलाई लाख लाख शुभकामना। राम्रो होस् हाम्रो गुरु यहाँ लामा दावा, म त रिम्बुर्चे भन्छु, लामा दावा एल्सन हुनुहुन्छ बुद्ध पार्कमा। उहाँले जुन बाको मिन्डोकोहरू बाहिर बाहिरबाट लिएर उहाँले दिनुहुँदैछ र उहाँको आशीर्वाद। मैले चाहिँ त्यहाँनिर 15-20 जना ठुल्ठुलो रिम्बुर्चेहरू आएको देख्दा चाहिँ उहाँको एउटा ग्रेस अर्कै रहेछ भन्ने मैले लाग्यो। र उहाँलाई रिक्वेस्ट अस्ति मान्नु भएको थिएन, उहाँ चाहिँ तपाईँको हातबाट दिनुहोस् भनेर भन्दाखेरि चाहिँ धेरै धेरै 40-50 वर्ष उहाँको तपस्वी एउटा गुरु भएकोले गर्दाखेरि हामी भाग्यमानी छौँ यहीँ शिरमै बसेको छ। अस्ति पनि मैले उहाँको आमालाई बित्नु भयो, त्यति बेला मैले देखेको उहाँको भित्र आफ्नो कति शक्ति रहेछ बाहिरतिर भन्दा के गर्दाखेरि। र बेसी कुरा नभनौँ भन्दा पनि लामो भइगयो, हाम्रो रिपोर्टर भाइहरूले चाहिँ छाँटुट गरिदियो जाओस् र भन्नै कर लाग्यो अलिकता। र भविष्यमा पनि जुनै कार्यक्रमहरू हुन्छ तपाईँहरूको सहयोग, मैले हाम्रो डोनेसन उठाउने हाम्रो टिमलाई त्यस्तो प्रेसर दिएको छैन। मान्छेलाई एकदम दुःख दिएर चाहिँ माग्नु हुँदैन, 1 रुपियाँ नै दियो भने पनि उहाँको क्यापेसिटीभित्र आफ्नो दिन्छ। चाहे बेसी नै दिने 1 लाख दिने, आज यहाँ बसिरहेको छ, हामी त अस्ति खोर्लो नआएर ठुलो खोर्लो नआएर कस्तो लाज मर्दो भइरहेको थियो, बल्ल बल्ल अघि देखाउँदाखेरि चाहिँ उहाँ अलिकति यहीँ राख्नुपर्छ भनेर डाइरेक्सन दियो, हामी एकदम ओके पनि गऱ्यौँ पनि। एनिवे यो मलाई खोर्लो चाहिँ धार्मिक यसको अर्थ धेरै धेरै रहेछ, तर मैले चाहिँ यो गुम्बाको अर्नामेन्ट जस्तो सम्झेको छु। यो एउटा हाम्रो दिदीबहिनीहरूले लाउँछ हातमा चुराहरू, कुकुरले आफ्नो उसमा, त्यस्तो लागेको छ। र
हाम्रो सानै भए पनि गुम्बा सानो सङ्घको तर यहाँको भक्तहरू यहाँ कर्मण सबै यहाँ हिन्दू बुद्धिस्ट इभन पहिला क्रिस्चियन दाजुभाइहरूले पनि उहाँले कोअपरेसन दिएको छ र म अन्तमा तपाईँलाई के भन्न चाहन्छु भने अब उहाँले सम्हाल्नु सक्ने भयो हाम्रो अहिले वर्तमान दाजु पहिलाको हाम्रो मदन दाजु भाउजूहरू पनि आउनुभएको छ तपाईँहरूलाई स्वागत छ र हामीले यो माथिको देवीको सिंहवाहिनीको मन्दिर र हनुमान मन्दिरहरू पनि त्यहाँनिर डोनर्सहरू पाइरहेछौँ 4-5 लाख रुपियाँ दिने त्यसलाई पनि अब धार्मिक एउटा पर्यटन स्थलको लागि र तपाईँहरूको मेरो तर्फबाट लाख लाख धन्यवाद शुभेच्छा टक्राउँदै मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु धन्यवाद भूतपूर्व काउन्सिल एक्जिक्युटिभ काउन्सिलर भक्तजीहरू सर यहाँ उपस्थित हुनुहुन्छ जुन चाहिँ समस्त शेर्पाहरू मात्र नभएर पहाडकै एउटा पहाडकै एउटा इतिहास र चिकी छिङ एउटा सानो नानी जसको नाम छिमिला शेर्पा र उहाँको माता पिता र छिमिला शेर्पा उहाँलाई यहाँ अगाडि आइदिने हामी अनुरोध गर्छौँ साइन्स ग्रुप लिएर उहाँले 94.5 लिएर कालिम्पोङ डिस्ट्रिक्ट सफर भएको हुनाले उहाँलाई हामी आजको सानो यो सभामा उहाँलाई हामी यो छेजुमुनी गुम्बाको तर्फबाट साथसाथै पहाडवासीको समस्त पहाडवासीको तर्फबाट नानीलाई धेरै धेरै बधाई र खादा माल्य अर्पण हाम्रो भूतपूर्व काउन्सिलर साहब साथै यो छेजुमुनी गुम्बाको हो शान्ति को निम्ति त्यागेको महल नेपालको लुम्बिनी हो नेपालको भूमि हो बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि धर्मं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि बुद्ध तिमी कहाँ छौ शान्तिको सन्देश सुनाउन शान्तिको सन्देश सुनाउन फेरि आऊ तिमी यो संसारमा युद्धको मैदान छर्न आऊ
तिमी बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि धर्मं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि शान्ति तिमी कहाँ छौ रगतको खोला बग्दैछ रगतको खोला बग्दैछ यो क्रान्तिको क्षण धर्मं शरणं गच्छामि वा बुद्ध जन्म जयन्तीको हार्दिक मङ्गलमय शुभकामना सबै सबैलाई किनभने बुद्ध उहाँ एउटा शान्तिको प्रतीक हुनुहुन्छ उहाँ शान्तिको प्रतीक भनेको कारणले गर्दामा विश्वभरि नै यो बुद्ध जयन्ती मनाउने गरिन्छ र हामी पनि हिन्दू धर्मले हुँदाखेरि पनि हामी बुद्ध भगवान्माथि जहिले पनि विश्वास गर्दै आएको र हामी यो गुम्बामा धेरै वर्ष अगाडिदेखि यस्तो बुद्ध पूर्णिमाको दिन आउने गर्छौँ र यसपालि पनि हामी आउन सक्यौँ र यसपालि जुन प्रकारको भव्यताको रूपमा बुद्ध पूर्णिमा भनिरहेको छ यहाँनिर मैले देख्दैछु कि अगाडि धेरैवटा कुरो पहिलाभन्दा भनिँदै गएछ नयाँ नयाँ कुरोहरू र यो गुम्बा अझै बृहत् रूपमा बनेर गएको मैले देख्न पाएँ यसको लागि म आन्तरिक हृदयबाट हाम्रो यहाँ विशेष गरी शेर्पा गाउँका जुन चाहिँ अर्गनाइजिङ कमिटी छ उहाँहरूलाई पनि आभार प्रकट गर्छु र यसरी नै यो बुद्ध पूर्णिमा सँगसँगै यो गुम्बा धेरै राम्रो हुँदै जाओस् अनि बुद्ध भगवान्को आशीर्वाद शान्ति बाँड्न आओ तिमी शान्ति छर्न आओ तिमी बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संघं शरणं गच्छामि धर्मं शरणं गच्छामि